काठमाडौँ तराई मधेस द्रुत मार्ग अन्तर्गत मकवानपुरको लेन डाँडास्थित एउटा सुरुङ बिहिबार छिचोलिएको छ। मकवानपुरको बकैया र गढी गाउँपालिकामा पर्ने लेन डाँडामा रहेको जोडी सुरुङमध्ये निजगढबाट काठमाडौँतर्फ आउने 1612 मिटर लामो सुरुङ मार्ग बिहिबार छिचोलिएको नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। यो सँगै फास्ट ट्र्याकमा पर्ने तेस्रो सुरुङ पनि छिचोलिएको छ। सुरुङ मार्ग छिचोल्ने कार्यक्रमको प्रधान सेनापति प्रभुराम शर्माले भर्चुअल माध्यमबाट निरीक्षण गरेको सेनाले जनाएको छ। उहाँले द्रुत मार्गका अन्य सुरुङहरू पनि छिचोल्ने क्रममा रहेको भन्दै सरकारले दिएको जिम्मेवारी सेनाले जिम्मेवारीपूर्वक निभाइरहेको बताउनुभयो। यसअघि 4 जेठमा द्रुत मार्गको लेन डाँडामै रहेको काठमाडौँबाट निजगढतर्फ जाने 1633 मिटर लामो सुरुङ ब्रेक थ्रु भइसकेको छ। त्यस्तै 11 जेठमा धेद्रे सुरुङ मार्गको जोडी सुरुङमध्ये निजगढबाट काठमाडौँतर्फ आउने 1653 मिटर लामो सुरुङ पनि छिचोलिसकिएको छ।